यो संसारमा प्रभुले हामीलाई उहाँको महिमाका साथसाथै मानिसमा जीवन दिनको लागि हामीलाई प्रयोग गर्न राख्नु भएको हो। र म बेला बेलामा कहिलेकाहीँ एउटा प्रश्न गर्ने गर्छु फेसबुकबाट हो, सोसियल मिडियामा लेखेर बोलेर कि कतिपटक हामी यीशुको दोस्रो आगमनलाई पर्खेर बसेका हुन्छौँ, तर वास्तवमा परमेश्वरले हामीलाई यसै संसारमा जबसम्म प्रभु आउनुहुन्न तबसम्म उहाँको राज्य विस्तारको लागि सुसमाचार प्रचारका साथसाथै परमेश्वरको महिमाको लागि राख्नु भएको हो। तर कहिलेकाहीँ त्यो कुरो बिर्सेर हामी यसुको दोस्रो कहिले प्रभु आउलान् र स्वर्ग जान पाउला भनेर हामी पर्खेर बसिरहेको हुन्छौँ। त्यसको सट्टामा यदि ख्रिस्ट येशू तपाईँहरू मेरो साथमा अहिले हुनुहुन्छ भनेदेखि हामीलाई उहाँको दोस्रो आगमन पर्खिनु पर्दैन। ख्रिस्ट येशू त तपाईँहरूमा भित्र हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ। प्रकाश 3 को 20 जसरी उहाँले भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढकाइरहेको छु, कसैले मेरो आवाज सुन्छ र ढोका खोल्छु भने म त्यो भित्र आउनेछु, त्योसँग सङ्गत गर्नेछु। दुई किसिमले बाइबलले यीशुको उपस्थितिलाई बताउँछ। एउटा भित्र हुनुहुन्छ, अर्को हामी ख्रिस्ट येशूको उपस्थितिबाट छोपिएका छौँ, धारण लुगा लाए जस्तै। भित्र पनि ख्रिस्ट येशूको उपस्थिति, हाम्रो जीवनको बाहिर पनि ख्रिस्ट येशूको उपस्थिति भएको कारण हामी येशूको दोस्रो आगमनको त्यो विशेष गरी यो आकाशमा आउने अनि अचानक उडाइ लैजाने त्यसको लागि चिन्ता गर्नु पर्दैन। अन्तिममा जब परमेश्वरले आफ्नो राज्य पूर्ण रूपले स्थापना गर्नुहुनेछ, तपाईँ मेरो शरीरले नयाँ रूप धारण गर्नेछ, पुनरुत्थानको शरीर जब हामीले पाउनेछौँ त्यो छुट्टै किसिमको वैभव र महिमा हुनेछ। तर त्यति जेलसम्मको लागि प्रभुले हामीलाई संसारमै रहनको लागि, यसै संसारमा रहेर उहाँको स्तुति प्रशंसा गर्न राख्नु भएको हो। त त्यो परमेश्वरको स्तुति प्रशंसा र सुसमाचारलाई मानिसको बीचमा प्रस्तुत गर्नको लागि तपाईँ र मेरो व्यक्तिगत जीवन अत्यन्त महत्त्वपूर्ण छ। त्यसैको सिलसिलामा हितोपदेशको किताबको अर्कै एउटा मुख्य विषय यहाँनिर म प्रस्तुत गर्दैछु, त्यो चाहिँ हो असल नाउ। सम्पत्ति, सम्मान र संसारका भौतिक कुराहरूभन्दा बढी महँगो चाहिँ, महत्त्वपूर्ण चाहिँ तपाईँ र मेरो असल नाउ। किनभनेदेखि त्यो असल नाउबाट, असल नाम भन्ने बित्तिकै तपाईँ र मेरो गवाही, तपाईँ मेरो चरित्र, तपाईँ र मेरो जीवन जिउने शैली, त्यसबाट ख्रिस्ट येशू आफ्नो सुसमाचार संसारमा फैलाउन चाहनुहुन्छ। हेर्नुहोस्, प्रभुले कति धेरै विश्वास गर्नुभयो हामीहरूमाथि कि हामी जस्ता पापको वशमा परेका टुक्रिएका मानिसहरू, फुटेका मानिसहरूलाई छान्नुभयो र भन्नुभयो कि तिमीहरू नै अब मेरा प्रतिनिधिहरू हौ, तिमीहरूलाई देख्नेहरूले मलाई देख्नेछन्। बडो गजबको जिम्मेवारी तपाईँ र मेरो हातमा प्रभुले राख्नु भएको छ। त एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिको जब असल नाउँ हुन्छ, गाउँ समाजमा उसको इज्जत हुन्छ, चरित्रवान व्यक्ति छ भनेदेखि त्यसबाट सुसमाचारको काम अझ बढी द्रुत गतिले फैलिन्छ। त्यसै हिसाबले हामी आउनुहोस्, हितोपदेश 22 को 1 पदमा यसरी भनिएको छ, धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ। सम्मानित सुन चाँदी वा सुनभन्दा उत्तम हो। अर्थात् इज्जत, मानिसले हामीलाई सम्मान गर्नु, इज्जत गर्नु र हाम्रो असल नाउँ हुनु सम्पत्ति भन्दा र सुन चाँदी भन्दा उत्तम हो। कारण यो हाम्रो व्यक्तित्वबाट, हाम्रो जीवन जिउने शैलीबाट परमेश्वरले आफ्नो राज्य विस्तार गर्दै हुनुहुन्छ। र प्रेरित पौलले पनि भन्छ, तिमीहरू नै हाम्रा पत्रहरू, पवित्र आत्माबाट लेखिएका पत्रहरू तिमीहरू नै हौ। र हामी बेला बेलामा भनेको सुन्ने गर्छौँ, गैर इसाई मित्रहरूले बाइबल, त्यो लिखित बाइबल पल्टाउनुभन्दा पहिला जीवित बाइबल नै पल्टाउँदछन्। अनि त्यो जीवित बाइबल तपाईँ र म जसले ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ, त्यसै कारण ती व्यक्तिको निम्ति आफ्नो नाउँमा कलङ्क नलगाउनु, आफ्नो चरित्रमा दाग नलगाउनु हाम्रो ठुलो जिम्मेवारी हुनेछ। त मुख्य कुरो यो हितोपदेशको किताबबाटै हामीले हेरेको खण्डमा श्री सम्पत्ति, संसारका धन सम्पत्ति भन्दा
असल नाउँ राम्रो हुनेछ। किनभनेदेखि हाम्रो नाममा दाग लाग्ने, चरित्रमा दाग लाग्ने थुप्रै कारणहरू छन्। तीमध्ये रुपियाँ पैसा धेरै महत्त्वपूर्ण एउटा माध्यम हो। पैसाको लागि आज मानिसहरूले के नै गरेका छैनन्। पैसा कमाउनको लागि आफ्नो नाम सजिलै बेचेको, आफ्नो इज्जतलाई माटोमा फालेको हामी धेरै ठाउँमा देख्दछौँ। त्यसलाई हेर्नको लागि रुपियाँ पैसाको सम्बन्धमा केही पदहरू हामी हेरौँ हितोपदेशकै किताबबाट 28:6 यसरी भनिएको छ, गरिब भए तापनि कलङ्करहित भई हिँड्नु कुटिल मतिको बाटोमा लागेको धनीभन्दा असल हो। हाम्रो नाममा कलङ्क नलाग्ने हो भने बरु कलङ्करहित गरिब हुनु। अब यहाँनिर गरिब हुनु भनेको होइन कि कलङ्करहित भएर आफ्नो नाम बेचेर, नाममा कलङ्क लगाएर, कुटिल भएर, शोषण गरेर, भ्रष्टाचार, चोरी डकैती गरेर धनी हुनुभन्दा कलङ्करहित हुनु, आफ्नो नामको सम्मान गर्नु, इज्जतसँग जीवन जिउनु, गरिब हुनु तर आफ्नो नाउँ बेचेर सम्पत्ति पैसा नकमाउनु। त्यस्तै कुरोलाई 19मा पनि 19:1 यसरी दोहोऱ्याएको छ, गरिब भए तापनि कलङ्करहित भई हिँड्नु कुटिल मतिका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। फेरि यहाँनिर हाम्रो सम्पत्तिका साथसाथै हाम्रो बोलीचाली मूर्ख बोलीभन्दा बरु कलङ्करहित गरिब राम्रो। त्यसैलाई 17:1 पनि हेरौँ, शान्ति र मौन साथ निस्तो घाँस खानु कलहले भरिएको घरमा भोज गर्नुभन्दा बेस हो। अब अशान्ति, कुटिलमतीको धनी, मूर्ख र के भन्छ अभद्र जिब्रो भन्दा र अहिले आएर घरमा कलह झैझगडा भएर प्रशस्त सम्पत्ति छ तर घरमा शान्ति छैन, लोग्ने स्वास्नी बीचमा शान्ति छैन, आमा बाबु छोराछोरी बीचमा शान्ति छैन, त्यस्तो प्रकारको झैझगडाले भरिएको घरभन्दा बरु निस्तो घाँस शान्तिसँग एक छाक मात्रै खान परे पनि त्यसले के देखाउँछ भनेदेखि त्यो परिवारमा सम्मान छ, इज्जत छ, एक अर्काप्रति सम्बन्ध कायम भएको छ। यस किसिमले रुपियाँ पैसाको सरोकारमा हाम्रो नाम बदनाम हुने सम्भावना देखिन्छ। एक दुईवटा पदहरू अझै हामी हेर्दै जाउँ त्यसैको बारेमा। 16 अध्यायको 8 पदमा हेरौँ, त्यहाँ पनि त्यही कुरो दोहोरिएको, धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। सत्यता, धार्मिकता सबै मानिससँगको न्यायोचित व्यवहार गरेर कमाएको बरु थोरै असल छ। अन्यायसँग अत्याचार गरेर अरूको मुख बन्द गरेर अर्काको पेट लुटेर अर्काको रोटी लुटेर प्रशस्त कमाउनु भन्दा बरु धार्मिकतासित थोरै भएको राम्रो हो, किनभने त्यसले हाम्रो नाम कलङ्कित बनाउने छैन। 15:16-17 पनि त्यो कुरो चाहिँ दोहोरिएको छ। थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। होहल्लाको साथ प्रशस्तै धन हुनुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु उत्तम हो। द्वेषले भरिएको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। सुरुमै हामीले हेऱ्यौँ सम्पत्तिभन्दा असल नाउँ वाञ्छनीय हुन्छ, उत्तम हुन्छ। त्यसै कारण श्री सम्पत्तिको लागि, रुपियाँ पैसाको लागि मानिसले आफ्नो नाम बेच्नु बुद्धिमानी होइन, बरु थोरै खानु, गरिब भएर बस्नु, निर्दोष, धर्मी, कलङ्करहित, उसको बोली वचन सबैमा परमेश्वरलाई महिमा दिने खालको जीवन उसको होस्। यो बडो महत्त्वपूर्ण विषय हो, विशेष गरी क्रिस्चियन विश्वासीहरूमा पनि। जब हामी गरिब हुन्छौँ त्यति बेलामा सायद हामी बडो इमान्दारीका साथ मण्डलीमा जान्छौँ, प्रार्थना गर्छौँ,
गरिब हुन्जेलसम्म हामी बडो इमान्दारी साथ भेटी दशांश पनि दिन्छौँ, तर पैसा कमाउन थाल्यो अथवा प्रभुले आशिष दिन थाल्यो, तलब बढ्दै गयो अथवा बिजनेसमा फाइदा हुँदै गयो भनेदेखि त्यसपछि बिस्तारै बिस्तारै हाम्रो दशांश भेटीमा इमान्दार बन्न छोड्छौँ। हाम्रो एक भित्रबाट अहङ्कार जागेर आउँछ, घमण्ड हुन्छ र त्यसपछि अलिकति कमाएपछि अझ बढी कमाउन चाहन्छौँ, अझ बढी कमाउन चाहन्छौँ र बिस्तारै बिस्तारै पछि हाम्रो इज्जत इमान सबै बेचेर पनि पैसा नै महत्त्वपूर्ण भइदिन्छ। हामीले धेरै ठाउँमा देखेका छौँ, हाम्रा विश्वासी मित्रहरू सुरुमा एकदमै गरिब थिए, प्रार्थना गऱ्यौँ, सहायता सल्लाह दियौँ, सुझाव दियौँ र नभन्दै प्रभुले आशिष त दिनुभयो। हिजो अस्ति गरिब हुँदाखेरि इमान्दार मण्डलीमा आउँथे अनि प्रशस्तै सम्पत्ति कमाएपछि चर्चमा आउने समय पनि भएन, फुर्सद पनि भएन र बिस्तारै बिस्तारै उनीहरू प्रभुबाट नै टाढा गए। अनि त्यसै बेलामा भने प्रभुले सारा संसार हात पारेर आफ्नो प्राण कसैले गुमाउँछ भने त्यसलाई के लाभ भयो र? मूर्ख धनीको उदाहरणमा प्रभुले भन्नुहुन्छ, आज राति नै तेरो प्राण तबाट लगिनेछ, त्यसपछि तैँले जम्मा गरेको यो कसले खानेछ? त सम्पत्तिको लागि हामीले आफ्नो इज्जत बेच्नु हुँदैन। सम्पत्तिको लागि परमेश्वरलाई पनि हामीले पन्छाउनु हुँदैन। सम्पत्तिको लागि हप्तामा जो तपाईँको 7 दिन काम गर्नुहुन्छ भने त्यसलाई प्रार्थना सहित गरेर अब एक दिन परमेश्वरको लागि छुट्याउन सक्नुपर्ने हुन्छ। तपाईँको पसल छ भने पनि, दोकान छ अथवा कुनै व्यवसाय छ, हप्तामा कमसे कम एक दिन परमेश्वरलाई दिन सकेन भने पछि गएर त्यही सम्पत्ति त्यसको लागि अभिशाप बन्न जान्छ, प्रभुबाट त्यसले टाढा लैजान्छ। यस किसिमले सबभन्दा पहिला हेर्दाखेरि रुपियाँ पैसाको सम्बन्धमा हाम्रो नाम बचाइराख्नु पर्यो। अनि दोस्रो पक्ष छ यो हितोपदेशकै किताबमा नाम बिग्रिने सम्भावना। अनि त्यो चाहिँ हामी सुरुमै हितोपदेशको 5 देखि 8 अध्यायसम्म बडो गजबले उल्लेख गरेको छ। त्यो चाहिँ हो हाम्रो वैवाहिक जीवन अथवा यौन जीवन, व्यभिचारका कुराहरूमा मानिस होसियार भएन भने दोस्रो माध्यम छ हाम्रो नाम बदनाम हुने। त्यसलाई म 5 अध्यायको 1 देखि 14 सम्म पढेर अनि बाँकी अगाडि बढाउँला। हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यसरी तैले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ, तापनि अन्त्यमा त त्यो स्त्री पित्त झैँ तितो र दुईधारे तरवार झैँ लाग्ने हुन्छ। यो चाहिँ स्त्री पुरुष दुवै, अब यो त छोरालाई लेखिएको कारण स्त्रीको कुरो गरेको छ भने छोरीलाई लेखेको भने यस्तो खालको पुरुषसँग होसियार हुनु भनेर उसले त्यस्तै भन्थ्यो होला। त व्यभिचारी स्त्री होस् पुरुष होस्, त्यो अन्तिममा तितो पित्त झैँ र दुईधारे तरवार त्यसले जीवन नाश गर्छ। 5 त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातालतिर लागेको हुन्छ। त्यसले जीवनको मार्गतिर ध्यानै दिँदैन, त्यसको चाल कुटिल छ, तापनि त्यो कुरा त्यसले थाहा गर्दैन। जब कोही मान्छे व्यभिचारको पापमा फस्छ भनेदेखि त्यसपछि जबसम्म ऊ काटिँदैन अथवा दुईधारे तरवारले उसको जीवन तहस नहस हुँदैन, तबसम्म उसले कुरै सुन्दैन, जीवनका कुरातिर ध्यानै दिँदैन। असल अर्थी उपदेश उसको लागि एकदमै हाँसोको कुरो हुन्छ। सुरुमा हामी सङ्गति काठमाडौँमा सेवा गर्दाखेरि हाम्रो चर्च सँगसँगै हाम्रो छोरा पनि जन्मेको थियो। अनि एउटा चर्चकै 2वटा कि 3वटा चर्च मिलेर हामी एउटा ठाउँमा पिकनिकमा गएका थियौँ। अनि पिकनिकमा जाँदाखेरि बसमा यताउता गर्दाखेरि मैले मेरो श्रीमतीको हात समातेर जता पनि श्रीमतीलाई सहायता गरिरहेको थिएँ र कसरी कसरी म त्यो एकजना भाइको परिवारलाई पनि म देख्दै थिएँ। उनकी पनि श्रीमती थिइन्, आफ्नो श्रीमती छोडेर दुनियाँ ठाउँमा ऊ झुमिरहेको थियो। र त्यसपछि हाम्रै चर्चको विश्वासीले सुन्ने गरी भने चाहिँ फलानु चर्चको पास्टर कस्तो जोइटिङ रे, जहाँ पनि आफ्नो श्रीमतीलाई नछोड्ने। त्यसको केही समयपछि आफ्नो श्रीमती छोडेर त्यो भाइ अर्कैसँग लागेको कुरो आउँदछ।
उनीहरू यस्ता कुराहरूमा हाँसो मजाक गर्छन्, ठट्टा गर्छन्। उनीहरूलाई लाग्छ ओहो यो त निकै बहादुर काम गर्दैछु म भनी ठान्छन्। व्यभिचारको मार्गमा लागेको मान्छे मूर्ख, सबभन्दा पहिला उसको बुद्धि भ्रष्ट हुन्छ र त्यसपछि उसको जीवनमा विनाश आएको कुरो उसलाई थाहा हुँदैन। 7 पदमा, अब हे मेरा छोरा यो कुरा सुन, मैले भनेका कुराहरूबाट तर्केर एकातिर नलाग, त्यस्तै स्त्रीदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाओ, नत्र त तिमीहरूले आफ्नो उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयीको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूका पसिनाको कमाइ चाहिँ अर्कैको घरमा भरिभराउ हुनेछ। अब तपाईँ देख्नुहुन्छ व्यभिचारको पापको कारण आज श्रीमानले अथवा श्रीमतीले दुःख गरेर विदेशबाट घर पठाएको सम्पत्ति सत्यानाश भइरहेको छ। धेरै समाचार तपाईँ दुःखलाग्दा समाचार तपाईँ सुन्नुहुन्छ। हत्या र हिंसा भइरहेछ व्यभिचारमा लोग्ने स्वास्नीले धोका दिएको कारण। अनि 11 पद, जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ जब तिमीहरूका मासु र छाला गलिसकेका हुनेछ। व्यभिचारको पापले जब कायर अन्तिममा नष्ट हुने होला, कसैलाई एड्स लाग्न सक्छ, रोग ब्याज लाग्न सक्छ, अथवा कैदमै जानुपर्ने अवस्थामा बल्ल उनीहरू विलाप गर्नेछन्। तब तिमीहरूले भन्नेछौ, हाय मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याएँ। मैले मेरा गुरुहरूको आज्ञा पालन गरिनँ र मेरा प्रशिक्षकहरूको कुरामा ध्यानै दिइनँ। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु म निन्दित भएको छु। यो 14 पद 5 को 14 मा हेर्नुहोस्, पुरै सर्वनाशको खाडलमा म आइपुगेको छु र सारा समुदायको सामु म निन्दित भएको छु। व्यभिचारको पापमा कोही मान्छे फस्छ भनेदेखि त्यसपछि ऊ समाजमा सम्मानित हुन सक्दैन। विशेष गरी ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरू र त्यसका साथसाथै सेवकाईमा लागेका सेवकहरू अत्यन्त यो खतरनाक कुरो हो। कहिलेकाहीँ लाग्न सक्छ ओ म त एकदमै मेरो विवाह ठिक छ, म आफ्नो श्रीमतीलाई माया गर्छु, मेरो श्रीमानलाई म एकदमै माया गर्छु, म कहिले पनि यस्तो व्यभिचारको पापमा फस्दिनँ भन्ने एक किसिमको निश्चयता हुन सक्छ। तर मित्रहरू, यो व्यभिचारको पाप परीक्षा यदि हामी होसियार भएनौँ भने सजिलै यसले हाम्रो खुट्टा चिप्ल्याउन सक्छ। त्यसपछि हामी जतिसुकै रोइ कराइ गरे पनि परिवार टुक्रिन्छ, छोराछोरीको भविष्य नाश हुन्छ, सेवकाईको कुरै छोडिदिउँ र समाजमा हाम्रो बेइज्जत हुन्छ, बदनाम हुन्छ। यो सुन्ने बित्तिकै हामी एकजना विश्व प्रख्यात प्रभुको सेवकको नाम याद आउँछ। उनी एकदमै असल गायक सङ्गीतकार पनि हुन् र महान प्रचारक थिए। 80 को दशकमा विश्वमा उनी अत्यन्त प्रख्यात, बिली ग्राहम भन्दा पनि बढी उनी प्रख्यात हुँदै थिए त्यो बेलामा। तर उनको गोप्य समस्या थियो व्यभिचारको पाप। पछि 1989 मा उनको पाप बाहिर देखा पर्छ र जसले गर्दा उनी खाल्डोमा जान्छन् र अहिले सेवकाईमै छन्, अहिले पनि सेवा गर्दैछन्। र उनको एउटा गीत जहिले पनि उनी गाउँछन्, हृदयबाटै गाउँछन्, आँसु बगाएरै गाउँछन्, वेस्टेड इयर्स, खेर गएका वर्षहरू। अहिले त उनी वृद्धावस्थामा पुगिसके र पनि त्यो गीत गाउँदाखेरि बेला बेलामा हामी सुन्ने गर्छौँ। राम्रो प्रचारक हुन्, वेस्टेड इयर्स भनेर त्यो एकदमै डिप भोइसमा उहाँ गाउनुहुन्छ र त्यसले देखाउँछ व्यभिचारको पापले हाम्रा जीवनका सबै महान सम्भावनाहरूलाई पनि टुङ्गाइदिन्छ। पछि जतिसुकै पश्चाताप गरे पनि त्यसबाट हामी उकासिन सक्दैनौँ। त्यसै कारण 1 कोरिन्थी 6 को 18 मा पनि फ्ली फ्रम सेक्सुअल इमोरालिटी भन्ने शब्द, त्यो टाढै बस भन्नेमा होइन कि भाग। यो व्यभिचारको पापमा ठिकै छ नो प्रब्लम भनेर बस्नुभयो भने त्यहाँबाट तुरुन्तै दौडी जानु, भागी जानु। त्यो चाहिँ हामी उत्पत्तिको किताबमा योसेफको जीवनमा देख्दछौँ। ऊ घरबाट नाङ्गै बेइज्जत भए पनि जेलै जानु परे पनि जान तयार छ, तर व्यभिचारको पापबाट ऊ भागेर गयो। एकजना भाइलाई मैले त्यसरी नै सुझाव दिएको सम्झना आउँछ। उनले भन्यो, दाइ म चाहिँ दिदीबहिनीहरूको बिचमा सेवा गर्न चाहन्छु। भाइ, दिदीबहिनीको सेवा गर्न चाहनुहुन्छ त ठिक हो, राम्रो हो, तर तपाईँको चरित्र तपाईँ चारैतिर सुरक्षित हुनुपर्छ, नत्र तपाईँ धोकामा पर्नुहुनेछ
भनेपछि उहाँ रिसाउनु भयो मसँग, यो कस्तो पास्टर, मलाई विश्वासै गर्दैन, यसले मलाई के ठानेको छ। उनको जीवनमा अलिअलि चङ्गाईको वरदान पनि थियो अनि राम्रो जोस जागर थियो। अनि पछि मेरो कुरा सुन्नु भएन, मसँग रिसाएर हाम्रो चर्चमै आउनु छोड्नुभयो। सुसमाचार सुनाउँदा सुनाउँदै आफ्नो श्रीमती छोडेर अर्को बहिनीसँग उहाँ पतन हुनुभयो र पछि अब जतिसुकै प्रयास गरे पनि त्यो स्थितिमा आउने सम्भावना छैन। त्यसै कारण यसमा कम्प्रोमाइज गरेर म त एकदमै बलियो छु भनेर बस्नु हुँदैन, एकदमै ध्यान दिनुपर्छ। अविवाहित छ भने पनि आफ्नो जीवनमा विवाहको लागि हामी प्रार्थना गर्नुपर्ने हुन्छ। तर व्यभिचारका कुराहरूमा यो परस्त्री र परपुरुषसँगको सम्बन्धमा हामी अत्यन्त होसियार हुनुपर्छ। त्यसै कारण तिमोथीलाई पावलले जवान स्त्री छन् भने एकदमै श्रद्धापूर्ण आफ्नो दिदीबहिनीको समान लेखेर र यदि उमेर पुगेका छन् भने आमा सरह तिनीहरूसँग व्यवहार गर्नु भनेर उनले सम्झाएका छन्। यो चाहिँ व्यभिचारको पक्षमा कुरा गर्दाखेरि हाम्रो नाम बदनाम हुन्छ भने। तेस्रो कुरो, मेरो समय जानु अगाडि तेस्रो कुरो, हाम्रो गवाही बिग्रिने कारण चाहिँ मानिससँगको सम्बन्ध अथवा प्रेमको कमी। मानिससँग व्यवहार गर्दाखेरि जब हामी पूर्वाग्रही हुन्छौँ, मानिसको न्याय गर्छौँ र त्यसपछि मानिससँग व्यवहार गर्दाखेरि हामी यस्तो प्रकारले प्रस्तुत भइदिन्छौँ कि त मानिसलाई हामी अत्यन्तै खुसी पार्न चाहन्छौँ कि मानिसको वास्तै गर्दैनौँ। खुसी पार्नुको मतलब उनीहरूबाट स्वार्थ लुट्नु, उनीहरूसँग सम्बन्ध राख्नु, मित्रता कायम गर्नुको मुख्य उद्देश्य नै यसबाट केही फाइदा हुन्छ कि भनेर चिप्लो घस्न जान्छौँ। अथवा यो मान्छेबाट केही फाइदा छैन भन्ने थाहा पाएपछि योभन्दा त म राम्रो छु भन्ने कुरा देखेपछि अनि हामी अहङ्कार, निर्दयी, घमण्डी अनि मानिसप्रतिको बोली चालीदेखि लिएर व्यवहारमा हाम्रो गवाही सजिलै बिग्रिन सक्छ। सजिलै हामी मानिसको चित्त दुखाइदिन्छौँ, सजिलै हामी मानिसलाई खसालिदिन्छौँ, बेइज्जत पनि गर्न पछि पर्दैनौँ। र हाम्रो बोलीचाली, यो मानिससँगको सम्बन्धको कुरा गर्दाखेरि म एक दुईवटा पदहरू मैले यहाँ लेखेर राखेको थिएँ। 12:25 हेरौँ, हितोपदेश 12:25 त्यहाँ यसरी भन्छ, मेरो फोनले मलाई कहाँ दुःख दिएछ। त्यहाँ यसरी भन्छ, चिन्तित हृदयले, कम अन गिभ इट अप, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। दयालु वचन, तपाईँ र मेरो मानिससँग सम्बन्ध कस्तो प्रकारको छ? दयाले भरिएको छ। म बेला बेला भन्ने गर्छु, यदि तपाईँलाई कसैले आक्रमण गर्दैछ, बेइज्जत गर्दैछ भने त्यसलाई दुश्मनीको आँखाले नभएर दयाको आँखाले हेर्नुहोस्। हुनु नहुनु आरोप लाउँदैछ भने पनि त्यसलाई दयाको दृष्टिकोणले हेर्नुहोस् कि बिचारा यसको जीवनमा कति तितोपना रहेछ, मैले यसको विरुद्धमा खासै त्यस्तो नराम्रो त गरेको थिएन र पनि यसले कति मेरो विरुद्धमा आवाज उठाइरहेछ, यो कस्तो दयालाग्दो व्यक्ति रहेछ। दया दुश्मनसँग भने अरू व्यक्तिसँग व्यवहार गर्दाखेरि पनि चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ। जब मान्छे निराश भएको छ, डिप्रेस्ड भएर चर्चमा आएको छ, चर्चमा आउँदाखेरि पनि एकदमै कमजोर घोरिएर बसेको छ, भजन गाउँदा पनि ताली पिट्दा पनि उसमा जागरै आएको छैन भने त्यस्तो व्यक्तिलाई पास्टर प्रचारक मण्डलीका अगुवाले गएर के हो तपाईँ त नुन खाएको कुखुरा जस्तो बसेको छ, अलि जोस लाएर गीत गाउन सक्दैन भनेर भन्नुको सट्टामा, भाइ बहिनी मलाई थाहा छ तपाईँ एकदमै राम्रो विश्वासी हो, तर कुनै न कुनै कुराले तपाईँलाई सताएको जस्तो लाग्छ भनेर तपाईँले एकदमै स्वीकार गरेर माया ममताका साथ त्यो व्यक्तिसँग बोल्नुभयो भनेदेखि उसले आफ्नो हृदय खोल्न सक्छ र उसभित्रको बिरामी पनि निको हुन सक्छ। दया, तपाईँ मेरो मुखबाट निस्कने शब्द 16 अध्यायमा पनि त्यस्तै प्रकारका शब्दको बारेमा कुरा गरेको छ। 16:23 र 24 पद हेरौँ। बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसका ओठले शिक्षा बढाउँछन्। मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्
जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। फेरि वचन अरूसँगको सम्बन्धमा हाम्रो नामको बदनाम हुने हो या हामीलाई सम्मान मिल्ने हो तपाईहरु मेरो बोलीले। म भन्ने गर्छु हाम्रो यो जिउ डाल अनुहार तपाईको लुगा लगाई मेकअपदेखि लिएर बाहिरी रूप चाहिँ 50% हो भनेदेखि तपाईको चरित्र निर्माण बोली वचनले अझ 50% भन्दा बढी काम गर्दछ रे। वैज्ञानिकहरूको भनाइअनुसार हाम्रो बोलीले हाम्रो व्यक्तित्व झल्काउँछ। त प्रभु यीशुले नि भन्नुभयो हाम्रो हृदय जे कुरोले भरिएको छ त्यही कुरो मुखबाट निस्कनेछ। त असल नाम कमाउनको लागि हाम्रो शब्दहरू मीठा हुनु पर्यो। वचनहरू मानिसलाई चंगाई दिने वचनहरू हामीले बोल्न सक्नु पर्यो। हिलिङ वर्ड्स हड्डीहरू निको पार्न सक्छन् असल शब्दहरूले। अनि त्यो थुप्रै अरू ठाउँमा वचनको बारेमा उल्लेख गरिएको छ र म अब हाम्रा शत्रुप्रति गर्नुपर्ने व्यवहार पनि 25 को 21 पढौँ र त्यसपछि म रोक्ने प्रयास गर्नेछु। 25 को 21 मा यो नयाँ नियममा पनि पावलले रोमी 12 को 20 मा उल्लेख गरेको छ। प्रभु येशूले पनि यसलाई जस्ताको तस्तै त कोट गर्नु भएन, तर त्यसै ठाउँबाट उहाँले उद्धृत गर्नुभएको ठानिन्छ। 25 को 21 मा यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। यसो गर्नाले तैले त्यसको टाउकोमा जलिरहेको भुङ्रो खन्याउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। शत्रुसँगको व्यवहार पावलले बदल नल्याऊ भनेको छ। प्रभु येशूले आफ्नो शत्रुलाई प्रेम गर भन्नुभएको छ र त्यस किसिमले हाम्रो नाम बदनाम हुने क्षेत्रहरू बारेमा कुरा गर्दैछौँ। एउटा रुपैयाँ पैसाको लागि हामी कहिलेकाहीँ नाम बेचिदिन्छौँ, कहिले व्यभिचारको पापमा फसेर नाम त्यो कहिले त्यो रेस्क्यु नै हुँदैन त्यो नाम त्यसपछि। भने मानिससँगको सम्बन्ध बिग्रेको खण्डमा पनि रिस उठ्यो, तपाईले एकदमै झगडा गर्ने बानी छ भनेदेखि मानिसले हाम्रो नाम सुन्ने बित्तिकै त्यो व्यक्तिसँग संगत गर्नु हुँदैन भन्छ। तर त्यसको सट्टामा शुभ नाम बनाउने हो, असल नाम बनाउने हो भनेदेखि बरु थोरै खानु, इज्जतदार, धर्मी, इमानदार भएर गरिब हुनु बरु र त्यसपछि व्यभिचारको पापमा शुद्ध पवित्र जीवन, परस्त्री र परपुरुषसँगको सम्बन्धमा पवित्रता कायम होस्। आफ्नो लोग्ने स्वास्नी छ विवाहित पुरुष र स्त्री हो भनेदेखि आफ्नो विवाहमा शुद्धता पवित्रता आओस् भने त्यसपछि अरू मानिसहरूसँगको सम्बन्धमा बोलीचाली व्यवहार सबै कुराहरूमा हाम्रा वचनले मानिसको हृदयमा शान्ति उत्साह मिलोस् र उनीहरूमा चंगाई आओस्। किनभने वचनले मार्न पनि सक्छ, बचाउन पनि सक्छ। र यहाँसम्म कि हाम्रो विरुद्धमा उठेका शत्रुहरू पनि दुःख कष्टमा परेको बेलामा हामीले मद्दत गर्न पनि तयार हुनुपर्ने। कहिले पनि हामीले कसैको कुभलो चिताउनु हुँदैन मित्रहरू। र त्यस्तो प्रकारको व्यक्ति हामी बन्न सक्यौं भनेदेखि हाम्रो नाम मानिसले सुन्ने बित्तिकै छिछि दुदुर भन्नुको सट्टामा हो त्यो मान्छे म त त्यसलाई मन पराउँदिन तरै पनि मान्छे त ठिक छ भनेर उनीहरू भन्न बाध्य हुनेछन्। र त्यस बेलामा सुसमाचार प्रचार गर्न हाम्रो नाम अझ महत्त्वपूर्ण ठहरिनेछ। यति भन्दै आजको वचनमा यही राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई आफ्नो इज्जत बचाउन, आफ्नो गवाही बचाउन मद्दत गर्नुभएको सजिलै यो गवाहीलाई खेर नफाल्नुहोस् मित्रहरू। गवाही बनाउन कति गाह्रो छ, फाल्न एकदमै सजिलो छ। एकचोटि गवाही बिग्रेपछि त्यसलाई सुधार्न जिन्दगीभरि रोएर कराएर पनि सम्भव छैन। गयो मानिसको नजरमा हामी पतन भयौं भनेदेखि त्यसपछि परमेश्वरले त हामीलाई क्षमा दिनुहुन्छ, त्यसो कोही प्रब्लम छैन। तर मानिसले हामीलाई क्षमा दिँदैनन्। काम के भन्छ कर्मको फल, मैले त्यो व्यभिचारको पापमा जाने नजाने निर्णय मेरो हातमा छ, तर व्यभिचारको पापमा गइसकेपछि त्यसपछिको परिणाम मेरो हातमा छैन। अब त्यो कस्तो खालको परिणाम आउँछ त्यो मैले भुक्तनै पर्दछ। र त्यस्तै किसिमले अरूसँगको सम्बन्धमा पनि र रुपैयाँ पैसा यी सबै क्षेत्रमा हामी पवित्र हुन सक्यौं भनेदेखि परमेश्वरले हामीलाई प्रतिफल दिनुहुनेछ, इनाम दिनुहुनेछ र यसै संसारमा बाँचुन्जेल प्रभुले हाम्रा भौतिक र आत्मिक आवश्यकताहरू पनि पूरा गर्नुहुनेछ भन्दै बिदा हुन्छु।
जय मसीह।